सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्रीज्यू, नेपाल कम्युनिस्ट पार्टीका महासचिवज्यू, माननीय गृहमन्त्री तथा यस वार्ता टोलीका प्रमुखज्यू, माननीय राष्ट्रिय सभाका अध्यक्ष तथा संसदीय दलका उपनेताज्यू, नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता तथा वार्ता टोलीका प्रमुखज्यू, नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य र भर्खरै यहाँ उपस्थित हुनुभएका कमरेड कञ्चनज्यू, वार्ता टोलीका अर्का सदस्य कमरेड दीपकज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, आज नेपालको इतिहासमा एउटा नयाँ अध्याय, नयाँ अभियानको सुरुवात गर्ने यो क्षणमा हामी उभिरहेका छौं र यो क्षण नेपाली जनताले लामो समयदेखिको पर्खाइ, लामो समयदेखिको प्रतीक्षा र त्यो प्रतीक्षालाई सफलतामा पुगोस् भन्ने शुभेच्छा प्रकट गरिरहेको अवस्थामा नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी दुवैको तर्फबाट देखाइएको तत्परता र पहल र त्यसलाई इमानदारीतापूर्वक अगाडि बढाउने प्रयासले हामीलाई यो ठाउँमा ल्याएको छ र यो ठाउँमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन र न्यानो नमस्कार गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस समारोहलाई हामीले संक्षिप्त रूपमा अगाडि बढाउने कार्यक्रम बनाएका छौं र यस सन्दर्भमा सबैभन्दा पहिला हामीहरू आज फागुन 21 नेपालको गणतान्त्रिक आन्दोलनका अगुवाहरू, नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य गर्दै गणतन्त्र स्थापना गर्ने, लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गरेर जनहित र जनताका अधिकारहरूलाई संस्थागत गर्ने काममा अग्रसर हुने तत्कालीन झापा आन्दोलनका शहीदहरू र नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको राष्ट्रवादी आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलनमा आफ्ना जीवन आहुति दिने आदरणीय शहीदहरूप्रति सम्मान प्रकट गर्नका लागि म सबैजनालाई 1 मिनेट शहीदहरूप्रतिको श्रद्धाञ्जलीका लागि उठिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु। धन्यवाद। आदरणीय महानुभावहरू, अब यस पछाडि वार्ता टोलीको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, डायसमा उपस्थित हुनुभएका सम्मानित व्यक्तित्वहरू, यस हलभित्र र हल बाहिर खचाखच रूपमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि म नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, यस वार्ता टोलीका सदस्य कमरेड दीपकलाई मञ्चमा निम्त्याउँदछु। धन्यवाद सञ्चालकज्यू। यो ऐतिहासिक कार्यक्रममा समुपस्थित नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका आदरणीय हाम्रो महासचिव, नेपाल सरकारका कार्यक्रममा
समुपस्थित नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका आदरणीय कमरेड महासचिव, नेपाल सरकारका माननीय अतिथि आसनमा रहनुभएका महानुभावहरू, यो कार्यक्रममा अत्यन्तै चासोका साथ, उत्साहका साथ, विभिन्न जिज्ञासा र प्रश्नहरूका साथ सहभागी विभिन्न क्षेत्रका महानुभावज्यूहरू सबैमा संयुक्त वार्ता टोलीको तर्फबाट र म हाम्रो पार्टीको तर्फबाट हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। इतिहासको रचना गर्ने क्रममा केही त्यस्ता निश्चित संयोगहरू र आकस्मिकताहरूले स्थान लिने गर्दछन्। हामीलाई थाहा छ ती आकस्मिकताहरू र ती संयोगहरू आकाशबाट र ती धरतीबाट च्याउ उम्रे जसै फुर्लुकै उम्रिँदैनन्। त्यसमा मानिसहरूको क्रियाशील भूमिका रहने गर्दछ। त्यो क्रियाशील भूमिकाले नै कुनै कुनै दिनहरू इतिहासको लागि त्यस्ता स्मरणीय दिनहरू बन्न जान्छन् जसले केही शताब्दीहरूलाई, केही दशकहरूलाई र केही वर्षहरूलाई एउटा निश्चित दिनमा संकेन्द्रण गरिदिने गर्छन्। यो दिनले नेपालको इतिहासमा एउटा योगदान अवश्य पनि गर्नेछ। यो योगदान राजनीतिक आन्दोलनको समीक्षा सहितको र नेपाली जनताले नेपालको स्वाभिमानी माटोले जुन प्रकारको अपेक्षा गरिराखेको छ, यो अपेक्षालाई सम्बोधन गर्ने गरी नेपालको अग्रगमन सहितको शान्ति र स्थिरताको सम्बोधन गर्ने गरी जुन प्रयास नेपाल सरकार र हाम्रो पार्टीको तर्फबाट भइराखेको छ, यो ऐतिहासिक कार्यक्रममा हामी सहभागी। यो ऐतिहासिक दिनको साक्षीको रूपमा सहभागी तपाईं सम्पूर्ण महानुभावहरूमा र विशिष्ट महानुभावहरूको सबैमा संयुक्त वार्ता टोलीको तर्फबाट हार्दिक स्वागत प्रकट गर्दै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद कमरेड दीपक, यहाँको संक्षिप्त तर महत्त्वपूर्ण मन्तव्यका लागि। यसका पृष्ठभूमिका बारेमा केही कुराहरू राख्ने अनुमति माग्दछु। आदरणीय जनसमुदाय, अब म यसभन्दा पछाडि आजको कार्यक्रमको प्रमुख पक्ष अर्थात् हस्ताक्षर समारोहको कार्यक्रममा प्रवेश गर्न गइरहेका छौँ। त्यसभन्दा अगाडि म थोरै यो हस्ताक्षरसम्मको अवस्थामा आइपुग्नका लागि हामीले यसका पृष्ठभूमिका बारेमा केही कुराहरू राख्ने अनुमति माग्दछु। आदरणीय जनसमुदायहरू, यो ठाउँमा आज हामी जहाँ उभिरहेका छौँ ऐतिहासिक क्षणमा, यो क्षणमा आइपुग्नका लागि विगत मलाई लाग्छ
माध्यमहरूबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा छलफलहरू संवादहरू अगाडि बढिरहेका थिए। नेपाल सरकारको जुन सोच खास गरी विगतको निर्वाचन र त्यस पछाडि उहाँको नेतृत्वमा यो सरकार बनेपछि यस किसिमका प्रयासहरूलाई अगाडि बढाउने जुन सोच थियो त्यसका सार्थक परिणामहरूको बारेमा विगतमा भएका सहमति र विगतमा भएका सम्झौताहरू नै हाम्रा अगाडि साक्षी थिए र हामीले ती प्रयासहरूलाई अगाडि बढाउने नै क्रममा यो बाटोतर्फ अगाडि लिएर जानका लागि खास गरी नेपाल कम्युनिस्ट पार्टी र उहाँहरूको नेतृत्वसँग अप्रत्यक्ष रूपमा मैले अघि नै भने जस्तो करिब 1 वर्ष अगाडिबाट हामी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संवादमा जोडिएका थियौं। विभिन्न माध्यमहरूलाई बाट जोडिएको यो संवादको श्रृङ्खला अगाडि बढिरह्यो र यता नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले यसको नेतृत्व गरिरहनु भएको थियो र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट महासचिव स्वयंले यसको पहल गरिरहनु भएको थियो। यद्यपि राजनीतिक मुद्दामा फरक ठाउँमा उभिएको एउटा अवस्थामा र फरक कार्यदिशा र कार्यक्रम लिएर अगाडि बढिरहेको अवस्थामा त्यसलाई एक ठाउँमा ल्याउने प्रयास सजिलो थिएन। त्यो अप्ठ्यारो प्रयासलाई विभिन्न माध्यमहरूबाट हामीले अगाडि बढाउँदै लिएर गयौं र विशेष गरी गत साउन भदौमा अलि बढी सघन हाम्रा बीचमा कुराकानीहरू भए, विचारहरूको आदान प्रदान गर्ने कामहरू भए र त्यस बेला अगाडि बढिरहेको त्यो प्रयास निरन्तरता त्यसले पाउन सकेन। खास गरी देशभित्रका विभिन्न राजनीतिक परिस्थितिहरूले गर्दाखेरि त्यसले निरन्तरता पाउन नसकिसकेपछि अहिले पछिल्लो कालमा फेरि मङ्सिर पुस यी 2 महिना र माघ यी 3 महिनाका बीचमा हाम्रा ती अगाडिका प्रयासहरूकै निरन्तरताको स्वरूप हामीले यो प्रयासलाई अगाडि बढायौं र यो प्रयासलाई अगाडि बढाउने क्रममा नै अहिले हामी यो 3 बुँदे सहमतिमा आइपुगेका हौं। राजनीतिक विषयहरूमाथि, हाम्रा दृष्टिकोणहरूमाथि र सिङ्गो मुलुकलाई खास गरी नेपालको राष्ट्रिय राजनीति, नेपालको राष्ट्रियता, नेपालको स्वाभिमान र यसलाई अगाडि बढाएर लिएर जाने मामलामा वर्तमान सरकारले लिइरहेका नीतिहरूका बारेमा उहाँहरूले नजिकबाट सरकारका काम क्रियाकलापहरू र विशेष गरी प्रधानमन्त्रीज्यूका कदमहरूलाई उहाँहरूले निहालिरहनु भएको थियो र हाम्रो तर्फबाट पनि हामीले यो एउटा राष्ट्र बनाउने महान अभियानमा, मुलुक बनाउने एउटा महान अभियानमा तपाईहरू छुट्नु हुँदैन। तपाईहरूले यसमा आफूलाई समावित गराएर मुलुक र राष्ट्रको रूपान्तरणको बाटो जुन हामीले खोजेका छौं, अर्थात् हाम्रो राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता र सँगसँगै लोकतान्त्रिक साँच्चै ट्रु सेन्सको लोकतान्त्रिक प्रणाली र त्यो प्रणाली अझ उन्नत स्तरको समाजवादी व्यवस्था र त्यो व्यवस्थालाई प्राप्त गर्नका लागि हामीसित अहिले प्राप्त भइरहेका उपलब्धिहरू, यी उपलब्धिहरूको रक्षा गर्दै थप उपलब्धिको बाटोमा जाने हाम्रो सत प्रयास हामीले अगाडि बढायौं। छलफल हामीले निरन्तर चलाइरह्यौं। हाम्रा बीचका असहमतिहरूका बारेमा पनि हामीले खुलस्त कुराकानीहरू अगाडि बढायौं। त्यही क्रममा नै हामी एउटा निचोडमा अहिले आइपुगेर आजको यो 3 बुँदे अर्थात् हिजो हामीले यो 3 बुँदे सहमतिमा पुग्ने टुङ्गोमा पुगेका हौं र यो 3 बुँदाको हामीले हिजो निष्कर्ष निकालिरहँदा हामीले प्राप्त गरेको यो उपलब्धिलाई स्वाभाविक रूपमा आम जनसमुदायका बीचमा एउटा समारोह आयोजना गरेर गर्ने भन्ने कुरालाई ध्यानमा राखेर हिजो सहमति हामीले पुगेपछि आज ठिक 24 घण्टा अलि बढी 28 घण्टा पछाडि हामी यो समारोह गर्न गइरहेका छौं र यो समारोहमा यहाँ उपस्थित हुनुभएका तपाईं सबै साथीहरूको यो के छ त त्यो बुँदाहरूमा भन्ने विषयमा म अब यहाँहरुका अगाडि यो पढेर सुनाउन गइरहेको छु। सहमति पत्र। नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी बीच निम्नलिखित सहमति भएको छ।
1, दुवै पक्ष नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी देशको राजनीतिक समस्याहरू वार्ता तथा संवादबाट समाधान गर्न सहमत भएका छौं। 2, नेपाल कम्युनिस्ट पार्टी आफ्ना सबै राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्न सहमत भएको छ। 3, नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको छ। हस्ताक्षर माननीय रामबहादुर थापा, वार्ता टोली प्रमुख तथा गृहमन्त्री, कमरेड प्रकाण्ड, प्रवक्ता तथा वार्ता टोली प्रमुख, राजन भट्टराई, वार्ता टोली सदस्य तथा प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार, कमरेड दीपक, वार्ता टोली सदस्य तथा केन्द्रीय समिति सदस्य। यसरी यो 3 बुँदे सहमति नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीका बीचमा सम्पन्न भएको छ। यसलाई तालीको गडगडा बीच अनुमोदन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यसलाई औपचारिक रूपमा हस्ताक्षरका लागि म सबैभन्दा पहिला वार्ता टोलीका प्रमुखहरू 2 माननीय गृहमन्त्री तथा नेपाल सरकारको तर्फबाट वार्ता टोली प्रमुख माननीय रामबहादुर थापा ज्यूलाई र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता तथा वार्ता टोली प्रमुख प्रवक्ता कमरेड प्रकाण्डलाई यसमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। धन्यवाद वार्ता टोलीका संयोजकज्यू र सदस्यज्यू। यो राष्ट्रिय सभागृह वास्तवमा धेरै राम्रो ठाउँ छ। यसले मलाई लाग्छ नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ मोड दिने क्रममा यो नेपाल सरकारसँग खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूले अगुवाई गर्नुभएको चाहे राजनीतिक दलका हिसाबले होस् चाहे नेपाल सरकारको उहाँले प्रधानमन्त्री भइसकेपछि होस्, तेस्रो अत्यन्त महत्त्वपूर्ण हस्ताक्षर समारोह यही नै सम्पन्न भएको छ र यसले यो ठाउँ हामीले रोज्नुका पछाडि सानो हुँदा हुँदै पनि यो शुभ साइत दिने ठाउँ भएको एउटा
समारोह हामीले आयोजना गरेका छौँ र भर्खरै सम्पन्न गरेका छौँ। र अब म यसभन्दा पछाडि कार्यक्रममा लामो समय नलिकन मन्तव्यको कार्यक्रमलाई अगाडि राख्न चाहन्छु। र सबैभन्दा पहिला यस समारोहलाई सम्बोधन गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टीका महासचिव, नेपाली जनता र नेपाल राष्ट्रले यहाँले चाल्नुभएका कदमहरू र विशेष गरी अहिले शान्तिपूर्ण बाटोबाट नेपाल राष्ट्रको रूपान्तरकारी अभियानमा आफ्नो दलको अगुवाई गर्ने निष्कर्ष निकालेर त्यो बाटोतर्फ देश र जनतालाई सङ्गठित र गोलबन्द गर्दै अगाडि जाने जुन निष्कर्षका साथ यहाँ उपस्थित हुनुभएको छ, त्यो उपस्थितिका सन्दर्भदेखि आगामी आफ्ना कार्यदिशा र कार्यभारहरूका बारेमा मन्तव्य राखिदिनु हुन म महासचिव कामरेड विप्लवलाई अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ कामरेड विप्लव। प्रतीक्षा। नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीको बीचमा सम्पन्न सहमति हस्ताक्षर समारोहमा उपस्थित वार्ता टोलीका कमरेडहरू, यहाँ उपस्थित सम्माननीय प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष, सम्माननीय उपप्रधानमन्त्री र मन्त्रीजीहरू, माननीयज्यूहरू, हाम्रो जनप्रिय पार्टीका केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यो हस्ताक्षर समारोहलाई नजिकबाट स्पर्श गर्नको लागि यो समारोहमा आफ्नो उत्साहपूर्ण सहमति दिनको लागि उपस्थित पत्रकार बन्धुहरू, सुरक्षा निकाय लगायत यो हल र बाहिर उपस्थित सबै मित्र र जनसमुदायहरू सबैमा म हाम्रो पार्टीको तर्फबाट न्यानो लाल सलाम व्यक्त गर्न चाहन्छु। आदरणीय र यहाँ सहभागी मित्रहरू, यो एउटा नयाँ दिन, नेपाली राजनीतिको, नेपाली राजनीतिक आन्दोलनको यो एउटा नयाँ दिन जो हाम्रो अगाडि उपस्थित छ, यसलाई सफल पार्नको निम्ति यो 3 बुँदे सहमति पत्र सफलतापूर्वक तयार पार्न र सहमति कायम गर्न सफल वार्ता टोलीका मित्रहरू र कमरेडहरूलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। सँगसँगै यो पहल गर्ने हाम्रो पार्टी, नेपाल सरकार, यसका जिम्मेवार नेतृत्वगण र यसलाई सफलतातर्फ अग्रसर गराउनको लागि विभिन्न क्षेत्रबाट भूमिका पुरा गर्ने कानुनविद, मानव अधिकारवादी, पत्रकार बन्धुहरू, साहित्यकार, बुद्धिजीवीहरू, कलाकारहरू, सुरक्षा निकायका सेना प्रहरीका मित्रहरू, विभिन्न क्षेत्रमा भूमिका पुरा गर्ने हाम्रा अन्य कम्युनिस्ट पार्टी हाम्रा मित्रहरू, कमरेडहरू, विभिन्न तरिकाले हामीसँग आबद्ध भएर नजिकबाट सुझाव दिने मित्रहरू सबैलाई म यो अवसरमा सम्मान गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। किनकि यो सहमति केवल नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीको मात्रै कुरा होइन, यो सहमति केवल पार्टीको कुरा मात्रै होइन र केही नेताहरूको कुरा होइन,
यो सहमतिको पछाडि हाम्रो त्यो भित्र लुकेको एउटा महान आकांक्षा छ। नेपाल देशलाई एउटा आत्मनिर्भर, स्वाधीन र सुन्दर देश बनाउने हाम्रो सपना यो भित्र छ। हाम्रो यो भित्र देशमा दीर्घ शान्ति, स्थिरता र नेपाली जनताको अहिलेसम्म पुरा नभएको समृद्धिको आकांक्षा, नेपालका युवाहरूभित्र हुर्किएको एउटा समृद्ध जीवनको चाहना यो भित्र रहेको छ। त्यसैले यसलाई पुरा गर्नको लागि जसरी हामीले सम्पूर्ण क्षेत्रबाट एउटा सकारात्मक सहयोग प्राप्त गर्यौं, हामी खुसी छौं र हामी धन्यवाद दिन चाहन्छौं। आदरणीय र मित्रहरू, के आज फेरि एउटा अर्को सन्दर्भको दिन पनि छ। अघि हाम्रो उद्घोषक कमरेडले, राजन भट्टराई कमरेडले स्मरण पनि गर्नुभयो। एउटा अँध्यारो समयमा, अँध्यारो एउटा परिवेशमा उज्यालो सपना देखेर झापाको सुखानीको जङ्गलमा हाम्रा 5 जना अग्रजहरूले रगत दिएका थिए। उनीहरूले सहर्ष आफ्नो जीवनलाई नेपाली जनता र नेपाल देशको लागि समर्पित गरेका थिए। त्यो दिनसँग समय भनौँ आज जोडिएको छ। त्यसकारण आजको दिनमा जो शहीदहरूले एउटा निश्चल सपना देख्दै, एउटा उत्कृष्ट आकांक्षा राख्दै नयाँ भविष्यको निम्ति, नेपाली जनताको एउटा सुखद भविष्यको निम्ति आफ्नो जीवन दिनुभएको थियो, त्योसँग जोडिएको यो दिन जसलाई हामीले शहीद सप्ताह भनेर मनाउने गरेका छौँ। जनयुद्धमा बलिदान गर्ने दिलबहादुर रम्तेल फागुन 14बाट झापाको जङ्गलमा झुन्डिन तयार र गोली खान तयार 5 जना अग्रजहरूको शहीद जोडेर नेपाली शहीदहरू, नेपालका परिवर्तनकारी शहीदहरूको स्मरणमा हामीले शहीद सप्ताह मनाउने गर्ने गर्छौँ। समय भन्नुपर्छ, आज हाम्रो त्यही दिन परेको छ। आज बिहानै अवसर पनि जुट्यो र हामी एउटा गाउँमा बस्दै गर्दा हामीलाई शहीद आमाले टीका लगाइदिनु हो र एउटा उहाँले भन्नुभयो, आजसम्म धेरैका इच्छा पूरा भए तर शहीदको चाहना पूरा भइसकेको छैन। नेपालका जनताको चाहना पूरा भएको छैन। हामी दुःख गरी खाने नेपालीको चाहना पूरा भएको छैन। त्यसैले तपाईहरु त्यहाँ हस्ताक्षर गर्दा यो सम्झेर गर्नु होला। र हामीलाई के अनुभूति भएको छ कमरेडहरू र मित्रहरू, उहाँको कुरा सुन्दा हामीले भन्नुपर्ने, हामी भित्र एउटा चाहिँ भावना उर्लिने गर्छ कि हामी जुन उद्देश्य लिएर कम्युनिस्ट आन्दोलनमा सहभागी बन्यौं, हाम्रा अग्रजहरू सहभागी बन्नुभयो, दुःख नपाउने कम्युनिस्ट नेता छैन। मृत्युको नजिक नपुगेर फर्केको नेता पनि छैन। मृत्युको नजिक सबैभन्दा कठिन समय नपुगेर फर्केको नेता पनि छैन। सबैभन्दा कठिन समय, सबैभन्दा कठिन खालका परिस्थितिहरू नझेलेको हामीसँग कोही पनि नेताहरू छैन। हामी यो परिवेशमा छौँ। त्यसैले यो अवसरमा म सबै आदरणीय शहीदहरूलाई सम्मान गरौँ, शहीद परिवारलाई विश्वास दिलाउँ कि हामी जे सपना देखेर यो कम्युनिस्ट आन्दोलनमा लाग्यौं, हाम्रो जीवन यहाँ बलिदान गर्छौं तर शहीदको सपना मर्न दिँदैनौँ। हाम्रो एउटा त्यो प्रतिबद्धता छ मित्रहरू। त्यो लिएर म तपाईहरुको बीचमा उभिएको छु, यहाँहरुको बीचमा उभिएको छु। बेपत्ता योद्धाहरूको कुरा गर्नुस्, हाम्रो घाइतेहरूको कुरा गर्नुस्, या नेपाली परिवर्तनकारी आन्दोलनमा अहिलेसम्म अपाङ्ग भएर बसिराखेका हाम्रा योद्धाहरूको कुरा गर्नुस्,
हामी सबैलाई यति बेला सम्झिनुपर्छ र सम्मान गर्नुपर्छ। हामी उनीहरूको चाहनालाई पूरा गर्ने एउटा प्रतिबद्धता गर्नुपर्छ। म यति राख्न चाहन्छु। अहिले पनि हाम्रा कमरेडहरू थुप्रै 150 भन्दा बढी कमरेडहरू जेलमा हुनुहुन्छ। छुट्दै पनि आउनुभएको छ। कमरेड कञ्चन समय यहाँ आइपुग्नु भएको छ हैन, छुटेर र उहाँलाई म यहीँबाट स्वागत पनि गर्न चाहन्छु। र हाम्रा धेरै साथीहरू अब सायद छुट्नुहुनेछ र हामी एउटा मुक्त आकाशमा फेरि मिलाउनुहुनेछ। हाम्रो विश्वास छ यो वातावरण बनेको छ। यसको लागि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी हामी दुवैले एउटा जिम्मेवारी पूरा गरेको अनुभूति भएको छ। मित्रहरू, समाजमा 4 थरी मान्छेहरू देखिन्छन्। एक थरी शोषक छन् र उत्पीडक छन्। एक थरी श्रमिक छन्, उत्पीडित छन्, तर उनीहरू बोल्न सक्दैन। तेस्रो थरी मान्छेहरू अलिअलि गुनगुन त गर्छन्, गुनासो त राख्छन्, तिनीहरू उठ्न सक्दैनन्, जाग्न सक्दैनन्। तर हामी कम्युनिस्ट, हामी जति बेला अन्याय हुन्छ, जति बेला आफ्ना मान्यताहरूमा घात लागेको, मान्यताहरूमाथि हमला भएको महसुस हुन्छ, आफ्नो देशमाथि अतिक्रमण भएको या कसैले हस्तक्षेप गरेको अनुभूति हुन्छ, अर्का नागरिकहरू छन् जो उनीहरू विद्रोह गर्छन्। हामी कम्युनिस्टहरू हाम्रा मान्यताहरूमाथि हमला हुँदाखेरि, हाम्रो आकांक्षामाथि हमला हुँदाखेरि, हाम्रो देशमाथि धावा हुँदा, हाम्रो देशमाथि कसैले अलिकति गिद्धे दृष्टि लाउँदा हामी विद्रोह गर्छौँ। हामी विद्रोह गर्ने मान्छेहरू र विद्रोह गर्दै अहिलेसम्म आएका छौँ। तर कम्युनिस्टहरू विद्रोह मात्रै गर्दैन। जब परिस्थिति बदलिन्छ, परिस्थिति बदलिएको स्थितिमा र राज्यले आफ्नो भूमिका पूरा गरेको स्थितिमा कम्युनिस्टहरू भनेका शान्तिका दूत पनि हो। विद्रोहका योद्धा मात्रै होइनन्, शान्तिका दूत पनि यो संसारमा कोही छ भने कम्युनिस्ट नै छ। सम्पूर्ण उत्पीडनलाई मिल्काएर समाजमा दीर्घकालिक ढङ्गले न्यायपूर्ण समाज स्थापित गर्ने विचार, दृष्टिकोण र आकांक्षा कहीँ छ भने त्यो कम्युनिस्ट आन्दोलनसँग छ। त्यो हामीलाई विश्वास छ। त्यसैले त्यो आकांक्षा सहित हामीले सङ्घर्ष गरेका छौँ र आजको परिवेश बदलिएपछि हामीले भनेका छौँ 3 बुँदेमा नेपाल कम्युनिस्ट पार्टी प्रतिबद्ध छ। यसलाई हामी पालना गर्छौँ, यसलाई हामी दृढतापूर्वक भन्छौँ। यहाँ कसैले पनि कहीँबाट पनि आशंका या विभिन्न ढङ्गले यसलाई उत्तेजनात्मक या अर्को ढङ्गले कुतर्क गर्न जरुरी छैन। तर हामी प्रतिबद्ध छौँ, यसलाई हामी पालना गर्छौँ। हामीलाई के लागेको छ भने नेपाली समाज रूपान्तरणको प्रक्रियामा अगाडि बढिरहेको छ। लामो यो प्रक्रियामा यहाँसम्म आउँदाखेरि हामीले देखेका छौँ सामाजिक रूपान्तरण, राज्यको रूपान्तरण र जीवनको रूपान्तरण पुगेको छैन। त्यसले हामीले कुराकानी गर्थ्यौँ। पहिला पनि हामी यो एक प्रकारले कर्णाली एउटा गीत गाइन्छ, यहाँ सुन्नु होला होइन, यो कस्तो प्रेम भयो जुन र घामको जसो कहिले भेट नहुने भनेर जुन र घामको भेट हुँदैन भन्ने एउटा गीत देउडामा गाइन्छ। हामी यो परिवेशमा हामी त्यस्तै हुन थाले जस्तो मान्छेले अनुमान गर्दै, तर जुन र घामको पनि भेट हुन्छ। यो अगाडि पनि सम्मान गरौँ, शहीद परिवारलाई इमानदारीपूर्वक आफ्नो कुरा विश्वास दिलाउँ कि हामी जे सपना देखेर यो कम्युनिस्ट आन्दोलनमा लाग्यौँ, हाम्रो जीवन यहाँ बलिदान गर्छौँ, तर शहीदको सपना मर्न दिँदैनौँ। हाम्रो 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 एउटा त्यो प्रतिबद्धता छ मित्रहरू। त्यो लिएर म तपाईँहरूको बिचमा उभिएको छु, यहाँहरूको बिचमा उभिएको छु। बेपत्ता योद्धाहरूको कुरा गर्नुहोस्, हाम्रो घाइतेहरूको कुरा गर्नुहोस्, या नेपाली परिवर्तनकारी आन्दोलनमा अहिलेसम्म अपाङ्ग भएर बसिराखेका हाम्रा योद्धाहरूको कुरा गर्नुहोस्। हामी सबैलाई यति बेला सम्झिनुपर्छ र सम्मान गर्नुपर्छ र हामी उनीहरूको चाहनालाई पूरा गर्ने एउटा प्रतिबद्धता गर्नुपर्छ। म यति राख्न चाहन्छु। अहिले पनि हाम्रा कमरेडहरू थुप्रै 150 भन्दा बढी कमरेडहरू जेलमा हुनुहुन्छ, छुट्दै पनि आउनुभएको छ। कमरेड कञ्चन समय यहाँ आइपुग्नु भएको छ हैन, छुटेर, र उहाँलाई म यहीँबाट स्वागत पनि गर्न चाहन्छु। र हाम्रा धेरै साथीहरू अब सायद छुट्नुहुनेछ र हामी एउटा मुक्त आकाशमा फेरि मिलन हुनेछौँ। हाम्रो विश्वास छ यो वातावरण बनेको छ।
यसको लागि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी हामी दुवैले एउटा जिम्मेवारी पूरा गरेको अनुभूति भएको छ। मित्रहरू, समाजमा चार थरी मान्छेहरू देखिन्छन्। एक थरी शोषक छन् र उत्पीडक छन्, एक थरी श्रमिक छन्, उत्पीडित छन्, तर उनीहरू बोल्न सक्दैनन्। तेस्रो थरी मान्छेहरू अलिअलि गुनगुन त गर्छन्, गुनासो त राख्छन्, तिनीहरू उठ्न सक्दैनन्, जाग्न सक्दैनन्। तर हामी कम्युनिस्ट, हामी जति बेला अन्याय हुन्छ, जति बेला आफ्ना मान्यताहरूमा घात लागेको, मान्यताहरूमाथि हमला भएको महसुस हुन्छ, आफ्नो देशमाथि अतिक्रमण भएको या कसैले हस्तक्षेप गरेको अनुभूति हुन्छ, अर्का नागरिकहरू छन् जो उनीहरू विद्रोह गर्छन्। हामी कम्युनिस्टहरू हाम्रा मान्यताहरूमाथि हमला हुँदाखेरि, हाम्रो आकांक्षामाथि हमला हुँदाखेरि, हाम्रो देशमाथि धावा हुँदा, हाम्रो देशमाथि कसैले अलिकति गिद्धे दृष्टि लाउँदा हामी विद्रोह गर्छौँ। हामी विद्रोह गर्ने मान्छेहरू र विद्रोह गर्दै अहिलेसम्म आएका छौँ। तर कम्युनिस्टहरू विद्रोह मात्रै गर्दैनन्। जब परिस्थिति बदलिन्छ, परिस्थिति बदलिएको स्थितिमा र राज्यले आफ्नो भूमिका पूरा गरेको स्थितिमा कम्युनिस्टहरू भनेका शान्तिका दूत पनि हो। विद्रोहका योद्धा मात्रै होइनन्, शान्तिका दूत पनि यो संसारमा कोही छ भने कम्युनिस्ट नै छ। सम्पूर्ण उत्पीडनलाई मिल्काएर समाजमा दीर्घकालिक ढङ्गले न्यायपूर्ण समाज स्थापित गर्ने विचार, दृष्टिकोण र आकांक्षा कहीँ छ भने त्यो कम्युनिस्ट आन्दोलनसँग छ। त्यो हामीलाई विश्वास छ। त्यसैले त्यो आकांक्षा सहित हामीले सङ्घर्ष गरेका छौँ र आजको परिवेश बदलिएपछि हामीले भनेका छौँ 3 बुँदेमा नेपाल कम्युनिस्ट पार्टी प्रतिबद्ध छ। यसलाई हामी पालना गर्छौँ, यसलाई हामी दृढतापूर्वक भन्छौँ। यहाँ कसैले पनि कहीँबाट पनि आशंका या विभिन्न ढङ्गले यसलाई उत्तेजनात्मक या अर्को ढङ्गले कुतर्क गर्न जरुरी छैन। तर हामी प्रतिबद्ध छौँ, यसलाई हामी पालना गर्छौँ। हामीलाई के लागेको छ भने नेपाली समाज रूपान्तरणको प्रक्रियामा अगाडि बढिरहेको छ। लामो यो प्रक्रियामा यहाँसम्म आउँदाखेरि हामीले देखेका छौँ सामाजिक रूपान्तरण, राज्यको रूपान्तरण र जीवनको रूपान्तरण पुगेको छैन। त्यसले हामीले कुराकानी गर्थ्यौँ। पहिला पनि हामी यो एक प्रकारले कर्णालीतिर एउटा गीत गाइन्छ, यहाँ सुन्नु होला होइन, कस्तो प्रेम भयो जुन र घामको जसो कहिले भेट नहुने भने जस्तो। हेर्नुहोस् है, न जुन र घामको भेट हुँदैन भन्ने एउटा गीत देउडामा गाइन्छ। हामी त्यस्तै त्यस्तै हुन थाले जस्तो मान्छेले अनुमान गर्थे, तर जुन र घामको पनि भेट हुन्छ। यो अगाडि पनि हाम्रो कुरा भएको थियो। हामीले इमान्दारीपूर्वक आफ्नो कुरा यहाँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष अथवा प्रधानमन्त्रीज्यूसँग कुरा भएको थियो, मैले राखेको थिएँ। तपाईहरूले नेतृत्व गर्नुहोस्। हामी कसैलाई पीडाएर होइन, कसैको भाग खोसेर होइन, कसैमाथि हमला गरेर होइन, हामी नेपाली जनताको श्रममाथि उभिएर आफ्नो देश बनाउन चाहन्छौँ। हामी बनाउँछौँ, त्यो बनाउने नेतृत्व हामी गरौँ। हाम्रो चाहना, हाम्रो छलफल चलेको थियो। आज हामी त्यहाँ एउटा नयाँ परिवेश हामीले भन्यौँ नेपाली समाजको रूपान्तरण हुँदै आएको छ। यो सही कुरा हो। 50 सालदेखि आजसम्म खण्ड खण्डमा नेपाली समाजको रूपान्तरण हुँदै आएको छ, तर त्यो पूर्ण भएको छैन। आज पनि नेपालका मजदुरहरूको स्थान कमजोर छ, छैन। आज पनि किसानहरूको स्थिति बेहाल छ। आज पनि दलित, महिला, जनजाति, उत्पीडित, मधेस अथवा उत्पीडित समुदायहरू सन्तुष्ट छैन। हामी त्यो देख्छौँ। त्यो परिवेशमा हाम्रो भनाइ के छ भने जनताको प्रतिनिधि अथवा श्रमजीवी वर्गको प्रतिनिधि हुनुको हिसाबले जहाँ जहाँ हाम्रो असहमति रह्यो हामीले त्यहाँ दृढतापूर्वक राख्यौँ। संविधान बन्दाखेरिको प्रक्रियाको कुरा भन्नुहोस् या नेपालमा व्याख्या गरिएको संसदीय व्यवस्था या तपाईँको चाहिँ पुँजीवादी व्यवस्थाको, बहुदलीय व्यवस्थाको जो व्याख्या भयो त्योमा हामी सहमत भएनौँ। हामी अहिलेको सरकारसँग कुरा होइन यो। हामी होल नेपालको एउटा राजनीतिक रूपान्तरणको प्रक्रियामा जे जति छलफल र बहसहरू भए त्योमा हामी सहमत हुन सकेनौँ, भएनौँ। र हामीले
आफ्नो तर्फबाट एउटा विद्रोह गर्यौं, हामी अगाडि बढेकै हो। हाम्रो अहिले पनि भनाइ छ, नेपालमा आज कसैले पनि सुरक्षित अनुभूति गर्ने स्थिति छैन। सबै नेताहरूलाई, सबै पार्टीहरूलाई, सबै जनतालाई वर्तमान व्यवस्थाले आफ्नो जीवनमाथि आफै शान्तिपूर्ण बाटोबाट आफै हावी भएको, आफ्ना आफै भावनाहरू, नेतृत्व गरिरहेको आफ्ना मान्यताहरू, अनुभूति भयो। आफ्ना विचार, आफ्ना दर्शन, आफ्ना कार्यक्रम, आफ्नो कार्यदिशालाई जनताको बीचमा लगेर जनताको मन जितेर तिनीहरूलाई कार्यान्वयनमा लिएर जाने छुट दिएको छ। त्यो छुट र त्यो बाटोतर्फ जानका लागि यहाँले विशेष गरी महासचिवको हिसाबले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, मलाई लाग्छ त्यो शान्तिपूर्ण बाटोबाट त्यो बाटोतर्फ उन्मुख जाने कुरा, नेपाली समाजलाई रूपान्तरण गर्ने कुरा, नेपाल राष्ट्रलाई अग्रगमनतर्फ अगाडि लिएर जाने कुरा, नेपाल राष्ट्रको स्वाधीनता र सार्वभौमिकतालाई जोगाएर लिएर जाने कुरामा त्यति धेरै फरक र त्यति धेरै हाम्रा बीचमा मतान्तरहरू छैनन् भन्ने हामीलाई